नमस्कार अभिभावक तथा मित्रहरू, आज म तपाईहरुलाई नागरिक लगानी कोषको एकाउन्ट कसरी मोबाइलमा बनाउने र कसरी स्टेटमेन्ट हेर्ने भन्ने बारे बताउन गइरहेको छु। ल हेर्नुहोस्। प्ले स्टोरमा जानुहोस्, त्यसपछि गुगल प्लेमा टच गर्नुहोस् र सर्च गर्नुहोस्। टाइप गर्नुहोस् CIT स्पेस MOBIL मोबाइल स्पेस APP एप सर्च गर्नुहोस्। CIT मोबाइल एप आउँछ, यसलाई टच गरेर क्लिक गर्नुहोस्। तपाईँलाई फिचर देखाउन गइरहेको छु। यस्तो फिचर आउँछ, यस्तो फिचर आउँछ। दोस्रो, तेस्रो फिचर, चौथो फिचर, यो फिचर आउँछ। अब इन्स्टल भन्ने बटनमा क्लिक गर्नुहोस् र एक्सेप्ट भन्ने बटनमा क्लिक गर्नुहोस्। त्यसपछि डाउनलोडिङ भइरहेको छ, इन्स्टलिङ भइरहेको छ। हेर्नुहोस्, अब ओपन गर्नुहोस्। नागरिक लगानी कोषको जो ओपन भयो, हेर्नुहोस् यस्तो एप डाउनलोड हुन्छ। डाउनलोड भएपछि यस्तो खालको आउँछ। यसलाई ट्याप गर्नुहोस् अथवा क्लिक गर्नुहोस्, यस्तो फिचर आउँछ। तपाईँ नेटमा हुनुहुन्छ भनेदेखि यही फिचरहरू एकदम ठिक छ। यदि नेटमा हुनुहुन्न अथवा डाटा पनि अन गर्न सकिँदैन भनेदेखि यहाँ एउटा बटन छ, यो बटनमा क्लिक गर्नु होला र यस्तो एउटा फिचर आउँछ। यो फिचरको यो तलको रजिस्टर भन्ने बटनमा क्लिक गर्नु र यो यहाँ भएको सबै कुराहरू भर्नुहोस् र रजिस्टरमा क्लिक गर्नुहोस्। म चाहिँ यो गर्दिनँ किनभने म यो नेटमा छु, त्यस कारण ब्याक जान्छु र अब म नेटमा भएको हुनाले यो पृथ्वी जस्तो गोलो आइकनमा क्लिक गर्छु र नेटमा लगइन गर्न यसलाई माथि सार्नु रजिस्टरमा क्लिक गर्छु। नेपाली देखाए भने पनि तपाईले इङ्ग्लिसमा भर्नुपर्ने हुन्छ। नाम भर्नुहोस्। बिमा कोष छान्नलाई यसमा क्लिक गर्नुहोस्। तपाईँको निजामती बिमा, आर्मी बिमा, शिक्षक बिमा, नर्स बिमा। म शिक्षक बिमा चाहन्छु। परिचय पत्र नम्बर, यस्तो आउँछ। अब यो CIT एपलाई ओपन गर्नुहोस्। यहाँ मोबाइल नम्बर राख्नुहोस्, तपाईँले रजिस्टर गर्नुभएको मोबाइल नम्बर। यहाँ CIT बाट प्राप्त पिन तपाईँलाई अहिलेको फर्म भरिसकेपछि एउटा पिन प्राप्त हुन्छ, त्यो पिन राख्नुहोस्, लगइन गर्नुहोस्। यसरी खुल्छ। खुलिसकेपछि तपाईँको ब्यालेन्स यहाँ क्लिक गरेर ब्यालेन्स हेर्न सक्नुहुन्छ। ब्याक जानुहोस्। यो स्टेटमेन्ट हेर्न सक्नुहुन्छ। स्टेटमेन्ट हेर्न सक्नुहुन्छ। फेरि ब्याक जानुहोस्।
यहाँ लोन छ भने लोन पनि हेर्न सक्नुहुनेछ, लोन छैन। यसमा फुल स्टेटमेन्ट हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, यस फुल स्टेटमेन्ट सर्च गरेर हेर्नुहोस्, यसरी फुल स्टेटमेन्ट हेर्न सक्नुहुनेछ। अझ तल जानु छ भने लोड मोरमा क्लिक गर्नुहोस्। यो पौषसम्मको देखाएको छ, पौष डिसेम्बर। यो ब्याक जानुहोस्। यसो पनि छैन, त्यही भएर देखाएन। यसरी तपाईले नागरिक लगानी कोषको एकाउन्ट खोलेर स्टेटमेन्ट हेर्न सक्नुहुनेछ। यसबाट कल गर्न सक्नुहुन्छ। एउटा फोन छ, यो कल गर्न सक्नुहुनेछ। फोन डिटेल्स, यसबाट इमेल गर्न सक्नुहुन्छ। इमेलमा गएर इमेल गर्न सक्नुहुनेछ। यो ब्रान्चेजमा क्लिक गर्नुहोस्। लाइनवर्कमा क्लिक गर्नुहोस्। सेन्ट्रल अफिस पोखरा ब्रान्च अफिस, काठमाडौँ सेन्ट्रल अफिसमा क्लिक गर्नुहोस्। न्यू बानेश्वर फोन हुँदैछ, कहाँनिर चाहिँ गुगल म्यापमा देखाइरहेछ। सेन्ट्रल काठमाडौँ कन्ट्याक्ट नम्बर यहाँ देखाइरहेछ। यो लेखेको ठाउँ न्यू बानेश्वर भनेर लेखिरहेछ। काठमाडौँमा न्यू बानेश्वरमा छ। यहाँ थिचेर सिधै कल गर्नु पनि सक्नुहुनेछ। यो ब्रान्च अफिसमा ट्याब गर्नुहोस्। पोखरा ब्रान्च अफिसको फोन नम्बर यहाँ छ। पोखरा ब्रान्च अफिसको फोन नम्बर हेर्नुहोस्, कल गर्न सक्नुहुनेछ। फेवा लेक भनेर देखाएको छ। यसको ब्रान्च अफिस चाहिँ फेवा लेकमा रहेछ, फेवा लेक साइडमा रहेछ।